नमस्कार। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। कोरोना भाइरसको संक्रमण नेपालमा फैलिरहेको छ र कोरोनाको संक्रमणको सन्दर्भमा नेपालमा मात्र होइन विश्वमा नै एउटा नयाँ चिन्ताको विषय छाएको छ र अहिले एउटा नयाँ अध्ययनले के पनि देखाएको छ भने कोरोनाको संक्रमण जनावरमा पनि देखा पर्न थालेको छ र जनावरमा संक्रमण भएर जाँदा यो भाइरसले आफ्नो स्वरूप बदलेको कुरा आइरहेको छ र युरोपको एउटा राष्ट्र डेनमार्कमा यसको अध्ययन गरिँदैछ र त्यहाँ अध्ययन गरिँदा मिङ्क भन्ने एउटा जनावरमा त्यस्तो प्रकारको भाइरस देखिएको छ जुन कोरोनाले आफ्नो स्वरूप बदलेको छ। यदि त्यसरी स्वरूप बदलेर भाइरसले जनावरमा पनि प्रवेश गर्यो भनेदेखि अहिले जसरी वैज्ञानिकहरूले भ्याक्सिन तयार पार्दै गरेका छन् र त्यो भ्याक्सिनले काम गर्दैन कि भन्ने प्रश्न पनि उब्जिसकेको छ। त्यसैले सोचे जति सहज छैन यो कोरोनाको भाइरस भनेर वैज्ञानिकहरू चिन्तित हुन थालेका छन् र त्यो सन्दर्भमा नेपालले अलि बढी चिन्तन गर्नुपर्ने देखिएको छ। यस मानेमा कि नेपालमा कोरोनाको संक्रमण फैलिराखेको छ र यो फैलिएको संक्रमणलाई हामीले नियन्त्रण गरेनौँ भनेदेखि यो ठुलो जनसङ्ख्यामा फैलिन सक्दछ र ठुलो जनसङ्ख्यामा फैलनुभन्दा अगाडि नै यसलाई नियन्त्रण गर्नुपर्दछ र कोरोनाको संक्रमण अन्य दक्षिण एसियाली राष्ट्रहरू चाहिँ क्रमशः नियन्त्रणको दिशातर्फ छन्। भारतमै पनि क्रमशः नियन्त्रण भएको खबरहरू आइरहेको छ तर नेपालमा यो फैलिन थालेको छ र यसलाई रोक्नको लागि हामीले सक्षमता पनि देखाउन सकिरहेका छैनौँ। अब अहिलेकै अवस्थामा भन्दा कोरोना सँगसँगै जीवन पनि यापन गर्ने जुन सरकारको नीति रहेको छ यो नीतिलाई एउटा हिसाबले स्वाभाविक मान्नुपर्दछ तर सँगै नियन्त्रणको प्रभावकारी कदम पनि चाल्नुपर्दछ र सरकारलाई सर्वोच्च अदालतले आदेश दिएको छ कि आम नागरिकहरू जो कोरोनाबाट सङ्क्रमित हुन्छन् तिनीहरूको उपचार र परीक्षण गर्न सक्दैनौँ भनेर सरकारले जसरी पन्छिएको थियो त्यो काम तिमीले गर्नुपर्छ भनेर सर्वोच्च अदालतले निर्देशन पनि दिएको छ, फैसला पनि गरिदिएको छ र यो जनताको पक्षमा सर्वोच्च अदालतले गरेको फैसला हो र यो फैसला यस्तो पृष्ठभूमिमा गरिएको छ कि त्यो बेलामा जति बेला नेपालमा एकै दिन 3051 जना मानिसहरू सङ्क्रमित भएका छन्। एकै दिन ठुलो सङ्ख्यामा सङ्क्रमित भएका छन् र मृत्युको सङ्ख्या 18 जना पुगेको छ गए राति मात्रै र अहिलेसम्म कुल 1052 जना मानिसहरू कोरोनाबाट सङ्क्रमित भएर मृत्युवरण गर्न पुगिसकेका छन् र यो कोरोना सङ्क्रमणबाट अहिले पछिल्लो समयमा चाहिँ अलिकति जनप्रतिनिधिहरू सांसदहरू पनि सङ्क्रमित हुन थालेका छन्। कयौँ प्रदेशका मुख्यमन्त्रीहरू पनि यसबाट सङ्क्रमित भएका छन्, कलाकारहरू सङ्क्रमित भइरहेका छन्। त्यसैले कोरोनाको सङ्क्रमणबाट कोही पनि मुक्त भएको देखिएको छैन र काठमाडौँ जिल्ला बाहिरकै कुरा गरियो भने सुदूरपश्चिम प्रदेशका एकजना मन्त्री जसलाई कोरोनाको सङ्क्रमण भयो उनलाई हेलिकप्टरबाट काठमाडौँ ल्याइएको कुरा आइरहेको छ र नेपाली कङ्ग्रेसकै नेताहरू फर्मुला मन्सुर त्यसै गरी अर्को एकजना नेतालाई पनि कोरोनाको सङ्क्रमण भएपछि उनीहरूलाई पनि सघन उपचार गर्न थालिएको छ र प्रदेश नम्बर 2 का मुख्यमन्त्री पनि कोरोनाबाट सङ्क्रमित भएका छन्। यस्तो खालको स्थिति देखा परेको छ र यो स्थितिले भन्छ कि अवस्था अलिकति गम्भीर छ भनेर। अब यो गम्भीर अवस्था भएकै कारणले र यसलाई अलिकति नियन्त्रण गर्नको लागि बढी चासो र चिन्ता प्रकट गर्नुपर्दछ भनेर आवाज उठेको हो र अहिलेसम्म कुल नेपालमा 1,85,974 जना मानिसहरू सङ्क्रमित भएका छन् कोरोनाबाट। त्यसमध्ये 1,48,408 जना निको भएका छन्। यो निको हुनेको सङ्ख्या ठुलो रहेको छ तर पछिल्लो समय सक्रिय सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। 36,514 जना मानिसहरू सङ्क्रमित भएका छन्। कोही त्यसमध्ये कोही होम आइसोलेसनमा छन् त कोही अस्पतालमा उपचार गराइरहेका छन् र यो मध्ये एउटा विभिन्न उमेर समूहका अलिकति युवा उमेरका मानिसहरू पनि कोरोनाबाट सङ्क्रमित भएको खबरले चाहिँ
अलिकति चिन्तित तुल्याएको छ र यसलाई नियन्त्रण कसरी गर्न सकिन्छ भन्ने नै चासोको विषय रहेको छ र गैराती मात्रै 3430 जना मानिसहरू निको भएका पनि छन्। त्यसैले निको हुने सङ्ख्या पनि ठुलो छ, सङ्क्रमितको सङ्ख्या पनि ठुलो रहेको छ। सानो जनसङ्ख्या भएको नेपालमा एकै दिन 3000 मानिसहरू सङ्क्रमित हुने भनेको सानो कुरा होइन, यो ठुलो कुरा हो। र यो सङ्क्रमणको सङ्ख्या बढिराख्दाखेरि हामीले यसलाई नियन्त्रण गर्नको लागि अब कस्तो खालको रणनीति अपनाउने भन्ने बारेमा सोच्नुपर्नेछ। सँगै राज्यले सोच्नुपर्ने कुरा चाहिँ यो सँगै अर्थतन्त्रलाई कसरी मजबुत बनाउने र झन्डै अब 1 वर्ष हुन आँटिसकेको छ। शिक्षा क्षेत्र जो विद्यार्थीहरू यत्तिकै घरमा बसेका छन्, कतिले अनलाइन क्लास लिएका छन् त कयौँ विद्यार्थीहरू यत्तिकै बसेका छन्, तिनको बारेमा कस्तो खालको नीति बनाउने भनेर पनि सरकारले एउटा सोच बनाउने बेला भइसकेको छ। अझ भनौँ भने ढिलो भइसकेको छ, तर यसबारेमा प्रष्ट धारणा सरकारले अझै पनि दिन सकिरहेको छैन। बडा अल्पत्र परेको, अलमलमा बसेको अवस्था देखिएको छ र यो अवस्थाले अन्योलता थपिदिएको छ। यसरी अन्योलता थपिरहँदाखेरि एउटा धारणा के हुने र यो अहिलेको समस्याको चुनौती जुन देखिएको छ यसको हल के गर्ने भन्ने नै सोच्नुपर्ने विषय बनेको छ। र यो कसरी सोचिँदैछ जिल्ला स्तरमा र यसलाई कार्यान्वयनमा कसरी ल्याइँदैछ, हामी कुराकानी गर्नेछौँ एकछिन म्याग्दीमा। र म्याग्दीमा हाम्रा सहकर्मी सन्तोष गौतम हुनुहुन्छ र त्यहाँको अवस्थाको बारेमा हामी कुराकानी गर्नेछौँ। सन्तोषजी, हजुर सन्तोषजी। हजुर सन्तोषजी, के छ म्याग्दीको अहिलेको अवस्था कस्तो छ? कोरोना सङ्क्रमणको दृष्टिले, परीक्षणको दृष्टिले कस्तो छ? अहिले पछिल्लो समय चाहिँ म्याग्दीमा कोरोना सङ्क्रमित भेटिने दर चाहिँ पहिचान हुने दर चाहिँ बढेको छ र अहिले यहाँका जनप्रतिनिधि, व्यापारी, कर्मचारीहरू, त्यसै गरेर बजारका अरू बासिन्दाहरूमा र सुरक्षाकर्मीहरूमा कोरोना भेटिने क्रम बढेपछि यहाँको बेनी नगरपालिका, मङ्गला गाउँपालिका र मालिका गाउँपालिका बन्द भएको छ र अहिलेसम्म म्याग्दीमा 2 जनाको कोरोनाका कारणले गर्दाखेरि ज्यान पनि गइसकेको छ। 2 जना वृद्धको म्याग्दीबाट, 1 जनाको पोखरा, 1 जना काठमाडौँ पुर्याएर उपचार गर्ने क्रममा ज्यान गएको छ र अहिले जिल्लाभरि नै अहिलेसम्म 108 जना कोरोना सङ्क्रमित भेटिएका छन् भने अहिले सक्रिय सङ्क्रमित 35 जना हुनुहुन्छ र उहाँहरू सबै अहिले धेरैजसो आइसोलेसनमा, होम आइसोलेसनमा हुनुहुन्छ। प्रकाशजी, सन्तोषजी, जस्तो यो म्याग्दी चाहिँ तुलनात्मक रूपमा अन्य जिल्लाहरूको तुलनामा अलिकति सुरक्षित थियो, कोरोनाको सङ्क्रमण पनि त्यो स्तरमा थिएन र म्याग्दी प्रवेश गर्ने मानिसहरूलाई पनि जस्तो PCR परीक्षणको रिपोर्ट हेरेको, अनि को कहाँबाट आएको विवरण लिएको, यस्तो प्रकारको व्यवस्थाहरू त्यहाँ गरिएको थियो। तर पनि यो सङ्क्रमणको दर अहिले कसरी बढ्यो, के कारणले रहेछ? अब यो चाहिँ यति धेरै प्रयासहरू हुँदाहुँदै पनि मुख्यतया त अब यहाँ आम समुदायहरूले पनि अलि त्यति धेरै सावधानी अपनाउन छोड्नुभयो, सुरक्षित छ के अरे भनेर अलिक लापरवाही हुँदै गयो र यो जुन यो दसैँको विशेष गरेर दसैँको मुखमा आवत जावत चाहिँ निकै नै धेरै भयो र त्यसैको माध्यमबाट चाहिँ अब जिल्लामा अरू यहीँ बसिरहेका मानिसहरूमा पनि कोरोना पहिचान हुने दर भेटियो। अहिले र विशेष गरेर जनप्रतिनिधि भने 1 जना चाहिँ प्रदेशका सांसद पनि सङ्क्रमित हुनुभएको छ। 1 जना उद्योग वाणिज्य महासङ्घका पूर्व उपाध्यक्ष पनि सङ्क्रमित हुनुहुन्छ र उहाँको बुवाको पनि मृत्यु भइसक्यो। त्यसै गरेर नेकपाका सचिव, नेपाली काङ्ग्रेसका सहसचिव, यी अलिकति राजनीतिक तहका व्यक्तिहरू, त्यसै गरेर व्यवसायहरू र कर्मचारीहरूमा चाहिँ कोरोना पुष्टि भयो। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ यो थप फैलिन नदिनको लागि सदरमुकाम बेनी, त्यसै गरेर मङ्गला गाउँपालिका र मालिका गाउँपालिकाको कार्यालय, वडा कार्यालय, त्यसै गरेर बजार क्षेत्र बिहान 2 घण्टा खोलिन्छ र अरू समय चाहिँ बन्द भएको छ। यातायात र अति आवश्यक सेवा त्यसै गरेर चाहिँ खुलाइ गरिएको छ र बैंक, वित्तीय संस्था, सहकारी संस्थाहरूको पनि
सेवा बन्द गरिएको छ। भनेपछि यो सङ्क्रमणको दर अझ बढ्न सक्नेछ भनेर त्यो आकलन गर्दै त्यो बजार क्षेत्रहरू चाहिँ बन्द गरिएको छ। अब यो बन्द हजुर हजुर यो म्याग्दीकै सदरमुकामसँगै वारी र पारी भएको कालीगण्डकीदेखि एकातर्फ म्याग्दी अर्कोतर्फ पर्वतको जलजला गाउँपालिका पनि छ। त्यो क्षेत्रमा पनि सङ्क्रमण दर अलिक बढेको कारणले गर्दाखेरि त्यहाँबाट पनि म्याग्दीमा चाहिँ सङ्क्रमण फैलिने खतरा भएको हुनाले यो दुईवटै पालिका पर्वत जिल्लाको यो जलजला गाउँपालिकातर्फ पनि बन्द भएको छ। अब यो बन्द त गरिएको छ सन्तोषजी, यो बन्दसँगै चाहिँ कति मानिसहरू सङ्क्रमित छन् र यसको प्रभाव कहाँसम्म पुगेको छ भन्ने थाहा पाउनको लागि त परीक्षणको मात्रालाई व्यापक गर्नुपर्छ। त्यो परीक्षण चाहिँ कसरी भइरहेको छ त्यहाँ? हजुर हजुर सन्तोषजी। हजुर हजुर आवाज क्लियर आएन? हजुर सन्तोषजी, जस्तो यो अब यो जस्तो बन्द गरिएको छ नि सङ्क्रमण नफैलियोस् भनेर, बन्द गरिसकेपछि यो अझ नफैलियोस् अथवा कति फैलिएको छ भनेर थाहा पाउनको लागि त परीक्षण व्यापक मात्रामा गर्नुपर्ने हुन्छ। त्यो कति PCR परीक्षण चाहिँ कति स्तरमा कसरी गरिएको छ त त्यसो भएदेखि? अहिले विशेष गरी यो बन्द गर्नुको उद्देश्य भनेको जो कन्ट्याक्ट ट्रेसिङमा पर्नुभएको छ उहाँहरू पनि घरमै बस्नु हुने भयो र अरू मान्छेहरू पनि सम्पर्क नहोस् र उहाँहरू कन्ट्याक्ट ट्रेसिङमा परेका व्यक्तिहरूको पनि अवस्था हेरेर अब एउटा घरमा एकजनाको स्वाब लिने, त्यसपछि उसको कोही भयो भने अरूको पनि लिने र उसलाई देखिएको छैन भने अब त्यसलाई एक हिसाबले सुरक्षित मान्ने खालको बुझाइ छ र त्यसरी चाहिँ यो कन्ट्याक्ट ट्रेसिङमा परेका व्यक्तिहरूको पहिचान गरेर उनीहरूको स्वाब परीक्षण गर्ने काम पनि भइरहेकै छ। अघि पछिको भन्दा यो अलिक तीव्र रूपमै भइरहेको छ। त्यो चाहिँ जस्तो त्यो कन्ट्याक्ट ट्रेसिङमा परेको मानिसलाई चाहिँ त्यहाँ स्थानीय पालिकाहरूले नै परीक्षण गरिरहेका छन् कि व्यक्ति आफैले परीक्षण गरिरहेका छन्? यो अहिले यहाँको स्वास्थ्य कार्यालय र बेनी अस्पतालले यहाँबाट स्वाब सङ्कलन गरेर त्यसपछि पोखरा लगेर सरकारी भनौँ प्रदेश सरकारकै व्यवस्थापनमा यो चाहिँ अहिले निःशुल्कै रूपमा अहिलेसम्म स्वाब परीक्षण भइरहेकै छ र सँगसँगै अब यहाँका पालिकाहरूले यो कोरोनाले अलि लपेट्नै थालिसकेपछि 5 बेड क्षमताको कोरोना अस्पताल त्यसै गरेर 15 बेड क्षमताको प्री आइसोलेसन पनि बनाउन थालेका छन् र अहिले गाउँपालिकाहरू स्तरमा पनि त्यहाँका सङ्क्रमितलाई त्यही नै राख्न पनि थालिएको छ र स्थानीय तहहरूले अहिले स्वास्थ्यकर्मी र अरू नर्सहरू भर्ना गरेर कोरोना सङ्क्रमितलाई आफ्नै पालिकाभित्रै उपचार गर्ने र अलि जटिल अवस्था आयो भनेपछि यहाँ सदरमुकाम पठाउने अथवा पोखरा पठाउने गरिरहेका छन् र अर्कोतर्फ सदरमुकाम बेनीको अस्पतालमा 2वटा भेन्टिलेटर सहित 5 शैय्या क्षमताको आइसियु स्थापना भएको 4 महिना भयो। तर त्यो सञ्चालन नहुँदाखेरि चाहिँ अहिले यो अलि जटिल अवस्थाका बिरामीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हेलिकप्टरै बोलाएर हेलिकप्टरबाट चार्टर गरेर पोखरा काठमाडौँ लैजाने गरिएको छ। भनेपछि अलिकति सजगता अलिकति व्यापक बनाइएको छ, परीक्षण पनि व्यापक बनाइएको छ र अब यो सँगै चाहिँ नियन्त्रण होला भनेर अपेक्षा पनि गर्न सकिन्छ। तर सँगै फेरि तिहार पनि आइसकेको छ, दसैँले अलिकति मानिसहरूको ओहोर दोहोर बढायो जसले गर्दाखेरि सङ्क्रमण अलिकति फैलिएको छ। तिहारको हकमा के निर्णय गरिँदैछ त्यहाँ? तिहारमा पनि अझै अब यो बेनी नगरपालिका र व्यक्ति उद्योग वाणिज्य सङ्घको अनुरोधमा बेनी बजारलाई चाहिँ 14 गतेदेखि आजसम्म एक हप्ताका लागि चाहिँ सेवा बन्दको घोषणा गरिएको थियो स्थानीय प्रशासनले र अब आज त्यो सकिँदैछ। आजबाट पनि फेरि थप एक हप्तालाई भनेको तिहार नसकिँदासम्मको लागि चाहिँ यो लकडाउनकै मोडलको चाहिँ अथवा बन्दलाई चाहिँ बढाउनलाई नगरपालिकाले सिफारिस गर्ने बुझिएको छ र अरू पालिकाहरूले पनि यो बन्दलाई चाहिँ तिहारसम्मै लम्बाउने र तिहारमा देउसी भैलो खेल्ने र आवत जावत गर्ने क्रमलाई चाहिँ रोकेपछि एक किसिमको चाहिँ कन्ट्रोल हुन्छ अथवा नियन्त्रणमा राख्न सकिन्छ कि भन्ने खालको यहाँका सुरक्षा अधिकारीहरू, स्वास्थ्यकर्मीहरू, पालिकाका जनप्रतिनिधिहरू, अरू सरकारवालाको बुझाइ छ। सन्तोषजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी सन्तोष गौतम म्याग्दीबाट हामी कुरा गर्दै थियौँ र तुलनात्मक रूपमा म्याग्दी सुरक्षित थियो कोरोना सङ्क्रमणबाट र बाहिरबाट मानिसहरू जो आइरहेका थिए म्याग्दीमा ती मानिसहरूको PCR परीक्षण नेगेटिभ भएको रिपोर्ट चाहिने अनि त्यसरी आएका मानिसहरू कहाँबाट आएको हो त्यसको विवरण लिने, उनीहरूलाई क्वारेन्टिनमा राख्ने यस्तो प्रकारको व्यवस्थापन म्याग्दीले गरेको थियो र त्यसो गर्दा कोरोनाको सङ्क्रमणबाट जोगिन सकिन्छ भन्ने उसको अपेक्षा रहेको थियो। तर
सधैँ त्यस्तो हुँदो रहेनछ, मानिसले सोचे जस्तो हुँदो रहेनछ। जब सङ्क्रमण कम भयो मानिसको स्वभाव नै त्यस्तो हो कि दसैँमा ओहोर दोहोर अलि बाक्लो भयो र हामी सुरक्षित छौँ भन्ने मनोभावनाले पक्कै पनि काम गर्यो त्यहाँ। त्यसैले गर्दा अहिले सङ्क्रमण बढेको छ र त्यो सङ्क्रमितहरूमध्ये पनि 35 जना अहिले सक्रिय सङ्क्रमित छन् म्याग्दीमा र खास गरी बेनी क्षेत्र आसपास र बेनीकै नजिकै रहेको पर्वतको जलजला गाउँपालिकामा पनि। त्यसैले गर्दा यो सङ्क्रमण जब बढ्न थाल्यो त्यसपछि बेनी बजारदेखि अन्य 3वटा त्यहाँको गाउँपालिकाहरू बन्द गरिएको छ र यो बन्द गरिएसँगै बिहान 2 घन्टा मात्रै बजार खुल्ला गरिएको छ र लगभग तिहारको मुखसम्म बन्द गरिएको छ अहिले। र त्यो बन्दले कोरोनाको सङ्क्रमण नियन्त्रणलाई मद्दत गर्नेछ भन्ने त्यहाँ अपेक्षा गरिएको छ र सँगै परीक्षणको स्तर अलिकति बढाइएको छ र यो बढाइएको परीक्षणको स्तरले पनि कुन लेभलसम्म सङ्क्रमण फैलिएको छ भन्ने कुरा जान्न बुझ्नको लागि यसले पक्कै पनि मद्दत गर्नेछ। यो म्याग्दीको खबर हो। म्याग्दी पछि हामी एकछिन उदयपुरतर्फ लाग्नेछौँ। उदयपुरमा सहकर्मी गणेश उप्रेती हुनुहुन्छ। गणेशजी। हजुर प्रकाशजी। गणेशजी के छ उदयपुरको अवस्था चाहिँ? हामीले भर्खरै म्याग्दीमा कुरा गरेका थियौँ, बडा सुरक्षित जस्तो लागिरहेको थियो म्याग्दी, तर त्यहाँ पनि सङ्क्रमणको सङ्ख्या बढेर बजार एरिया बन्द गरिएको छ। उदयपुरको चाहिँ अब अहिलेको अवस्था चाहिँ कस्तो छ? प्रकाशजी, उदयपुरको अवस्था चाहिँ सामान्य छ, तर कोरोना सङ्क्रमितको सङ्ख्या चाहिँ दिन प्रतिदिन बढिरहेको अवस्था छ। हिजो मात्रै उदयपुर सदरमुकाम गाईघाटमा रहेको त्रियुगा नगरपालिकामा रहेका 8 जना कर्मचारी र अन्य 2 जनामा गरी 10 जनामा कोरोना सङ्क्रमणको पुष्टि भएको छ। यसले हेर्दाखेरि उदयपुर जिल्लामा 262 जना भन्दा बढीलाई कोरोना सङ्क्रमणको पुष्टि भइसकेको छ भने 5 जना भन्दा बढीको मृत्यु भइसकेको अवस्था छ भने बजार पसल कल कारखानाहरू विद्यालयहरू छिटपिट रूपमा सञ्चालनमा छन् भने अधिकांश बजारहरूमा चाहिँ भिडभाड चाहिँ बढी नै देखिन्छ र कोरोनाको त्यति धेरै डर मानिरहेको अवस्था चाहिँ देखिँदैन प्रकाश अहिले उदयपुरको अवस्थामा। यो सङ्क्रमण चाहिँ फेरि बढेको रहेछ, खास गरी नगरपालिका भनेपछि त्यहाँ त पक्कै पनि कामको चापले गर्दा मानिसहरू आउने भिडभाड हुने गरेको हुनाले नै यो सङ्क्रमण भएको होला। त्यसतर्फ कति ध्यान दिएको पाइयो गणेशजी? खास गरी उदयपुरमा चाहिँ पछिल्लो समयमा चाहिँ त्यति वर्तमान कोरोनाप्रति चाहिँ ध्यान दिएको हामीले पाइरहेका छैनौँ। उदयपुरमा रहेका पालिकाहरूले अस्पताल बनाउने, अस्पताललाई उपचार गराउने किसिमले चाहिँ योजनाहरू बनाइरहेको बुझेका छौँ। तर कोरोनालाई नियन्त्रण गर्ने, कोरोनालाई चाहिँ कन्ट्याक्ट ट्रेसिङमा कोरोना सङ्क्रमितहरू जुन हुनुहुन्छ उहाँहरू कन्ट्याक्ट ट्रेसिङमा आएकाहरूलाई चाहिँ परीक्षणको दायरामा ल्याउने, त्योसम्मको जुन रूपमा अघिल्ला दिनहरूमा अघिल्ला महिनाहरूमा त्यस्तो कार्यहरू हुनु थियो। एउटालाई हुनसाथ त्यसको कन्ट्याक्ट ट्रेसिङमा कतिजना मान्छेहरू थिए, ती सबैलाई कन्ट्याक्ट ट्रेसिङमा आएका मान्छेहरूलाई परीक्षण गर्ने जुन दायरा बढाएको थियो, पछिल्लो समयमा चाहिँ उदयपुरमा त्यस्तो किसिमको दायराहरू चाहिँ घट्दै गइरहेको अवस्था छ। मान्छेले म कोरोना सङ्क्रमित छु, मलाई लक्षणहरू देखा परिरहेको छ, मेरो कोरोनाको PCR परीक्षण गरिदेऊ भन्दाखेरि समेत नगरिरहेको अवस्थाले चाहिँ उदयपुरमा चाहिँ कोरोना सङ्क्रमणहरू चाहिँ अझ थप बढ्ने चाहिँ हामीले आकलन गर्न सक्छौँ र स्थानीय पालिकाहरूले चाहिँ क्वारेन्टाइन निर्माण गर्ने, बाहिरबाट आएका मान्छेहरूलाई नियन्त्रण गर्ने लगायतको कुनै पनि कार्यहरू त्यतिखेर गरिरहेको अवस्था चाहिँ छैन उदयपुरमा। गणेश, जस्तो यो अब उदयपुरको अब भुल्के एरिया लगायतका ठाउँहरूमा त निकै ठुलो सङ्ख्यामा पहिला सङ्क्रमण भएको थियो र निकै सफलतापूर्वक त्यसलाई नियन्त्रण पनि गरेको थियो उदयपुरले। अहिले यसो तपाईँहरूले हेर्दाखेरि रिपोर्टहरू त्यसको एनालिसिस गर्दाखेरि चाहिँ पहिला सङ्क्रमित भएका मानिसहरू पुनः सङ्क्रमित भएका घटनाहरू छ कि छैन उदयपुरमा? उदयपुरमा चाहिँ जुन रूपमा विगतका दिनहरूमा भुल्के एरियामा चाहिँ धेरै सङ्ख्यामा चाहिँ कोरोना सङ्क्रमितहरू भए, ती मान्छेहरूलाई सङ्क्रमित भए पश्चात जुन किसिमको उदयपुर जिल्लामा लकडाउन गर्ने, ती सँगसँगै स्थानीय पालिकाहरूले चाहिँ एकदम धेरै कराई गर्ने, आवाजलाई बन्द गर्ने लगायतका जुन प्रक्रियाहरू सुरुका दिनहरूमा देखिएका थिए, त्यो दिनको पछिल्लो अवस्थामा चाहिँ अब सरकारले नै पूर्ण रूपमा चाहिँ खुल्ला गर्ने भए पश्चात त्यो किसिमका सावधानीहरू, त्यो किसिमका प्रक्रियाहरू चाहिँ स्थानीय पालिकाहरूले गरेका छैनन् र जुन रूपमा भुल्के क्षेत्रमा चाहिँ धेरै सङ्ख्यामा कोरोना सङ्क्रमितहरू थिए, ती मान्छेहरूलाई चाहिँ अहिलेसम्म कोरोना सङ्क्रमण पुनः लागेको भनेर हामीले खबर प्राप्त भएको छैन। उनीहरू जुन मान्छेहरूलाई कोरोना सङ्क्रमणहरू भएको थियो ती मान्छेहरूको चाहिँ प्लाज्मा दान गर्ने, प्लाज्मा दिने भन्ने तरिकाले स्वास्थ्य कार्यालयले त्यहाँ गएर त्यो ब्लडहरूको स्याम्पलिङहरू समेत लिएको थियो। त्यो प्रक्रिया कहाँ पुग्यो, त्यो प्रक्रिया कसरी अगाडि बढाएको छ भन्ने विषयमा पनि अहिलेसम्म जानकारी गराइएको अवस्था छैन। यसरी हेर्दाखेरि जुन रूपमा हिजो मात्रै सदरमुकाम गाईघाटमै रहेको त्रियुगा नगरपालिकामा चाहिँ कोरोना सङ्क्रमणहरू अब कर्मचारीलाई देखियो, त्यो कर्मचारीहरूलाई सङ्क्रमण देखियो, ती कर्मचारीले मात्र ल्याएका छैनन्, त्यहाँ आउने सेवाग्राहीहरू अन्यलाई पनि कोरोना सङ्क्रमण लागेको हुन सक्छ जुन आकलनहरू गर्न थालिएको छ। जुन किसिमले चाहिँ स्थानीय पालिका जुन त्रियुगा नगरपालिका छ त्यो पालिकाले चाहिँ अलिकति चाहिँ
व्यवस्थापन गर्नुपर्ने, अलिक कडाइ गर्नुपर्ने जुन रूपमा आवाजहरू उठ्न थालेको छ त्यो तर्फ पनि ध्यान गइरहेको देखिँदैन। यसरी हेर्दाखेरि चाहिँ अब हामीले पनि अनुमान गर्दाखेरि चाहिँ अब कोरोना सङ्क्रमितहरूको जुन अवस्था छ अझै यो भयावह रूपमा भएर जान्छ। अब बाँच्ने मान्छेहरू बाँचिहाल्छन्, मरि नै हाल्छन् भन्ने हिसाबले छोडिदिएको हो कि भनेर चाहिँ आकलन गर्ने अवस्था चाहिँ देखिएको छ प्रकाशजी। हजुर, अनि गणेशजी जस्तो अब यो त बडा निराशावादी कुरा हो है, किनभने तालै त्यस्तो छ कि न परीक्षण छ न त्यसबारेमा सजगता नै रहेको छ। तर अब जस्तो यो कोरोनाको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ त्यसलाई अलिकति जस्तो स्थानीय तहमा राजनीतिक पार्टीहरू छन्, उनीहरू पनि सक्रिय छन्, उनीहरूको काम पनि त जनतासँगै भिजेर काम गर्ने हो। जनप्रतिनिधिहरू छन्, उनीहरू निर्वाचित हुनु, उनीहरू जनभावना बुझेर काम गर्ने, उनीहरूको मनोदशा, उनीहरूको मानसिकता चाहिँ कस्तो प्रकारको देखिन्छ? पक्कै पनि प्रकाशजी, उदयपुरको जस्तो हाम्रो जिल्ला समन्वय समितिका प्रमुख, त्यसै गरी कटारी नगरपालिकाका प्रमुख, त्यसै गरी बेलाका नगरपालिकाका प्रमुखहरूलाई समेत कोरोना सङ्क्रमण भएर उहाँहरू चाहिँ 14 दिन 15 दिनसम्म क्वारेन्टाइन बसेर उहाँहरूलाई चाहिँ कुनै पालिकाका प्रमुखहरूलाई अलिक अप्ठ्यारो भएको, कसलाई सहजमा भएको भन्ने जुन रूपमा उहाँहरूले भएको थियो, उहाँहरू कोरोना जितेर अहिले काममा फर्किसक्नु भएको अवस्था छ। तर उहाँहरू आफैले पनि कोरोना सङ्क्रमणको पुष्टि भएर आइसोलेसनमा बसेर उपचार गरेर फर्किसकेपछि उहाँहरूले पनि पक्कै पनि पालिकाभित्र प्रवेश गर्ने, नाकारमा कडाइ गर्ने, त्यस सँगसँगै जुन रूपमा अघि सुरु चरणमा चाहिँ पालिका प्रवेश गर्ने बेलामा चाहिँ त्यहाँ चाहिँ अब थर्मोगनहरूले जाँच्ने, प्रेसर जाँच्ने, ज्वरो जाँच्ने लगायतका कामहरू हुन्छ, ती कामहरूलाई चाहिँ निरन्तरता दिएको भए हुन्थ्यो भन्ने चाहिँ आम जनताहरूको चाहिँ कुराकानी रहेको छ। तर पालिकाहरूले त्यो गरिरहेका छैनन्। हिजो जुन बाहिरबाट आएका मान्छेहरू जस्तो अन्य जिल्ला, त्यसै गरी अन्य देशहरूबाट आएका मान्छेहरूलाई क्वारेन्टाइनमा राख्ने जुन किसिमको प्रक्रियाहरू थियो, ती क्वारेन्टाइनहरू पनि अहिले उदयपुरमा सञ्चालनमा रहेको अवस्था छैनन्। सबै सञ्चालन भएका क्वारेन्टाइनहरू बन्द भइरहेको अवस्था छ। यसले गर्दाखेरि अब पालिकाहरूले कि त त्यो क्वारेन्टाइनहरू सञ्चालन गर्न नसक्ने अवस्थामा पुगेका हुन् या चाहिँ अब पालिकाहरूले ध्यान नदिएका हुन् कि भन्ने चाहिँ प्रश्नहरू उठेका छन्। यद्यपि पालिकाका प्रमुखहरू यहाँका राजनीतिक दलहरूले हामीले हाम्रो क्षमताले गरेसम्म चाहिँ गरिरहेका छौँ, रोकथाममा नियन्त्रण गर्ने प्रयास हामीले गरिरहेका छौँ बताइरहेका छन्। तर आम रूपमा चाहिँ जनताहरूले चाहिँ स्थानीय सरकारहरूले, त्यसै गरी यहाँका राजनीतिक दलहरूले जुन रूपमा हामीले काम गरिरहेका छौँ भन्दै राखेका छन्, तर आम जनताहरूले विश्वास गरिरहेको अवस्था चाहिँ छैन। यसरी हेर्दाखेरि पनि अब हामीले अनुमान गर्ने हो, अब हामीले पनि सार्वजनिक मिडिया मार्फतै आवाजहरू उठाउने हो। यसरी उठाउँदाखेरि पनि अब कोरोना सङ्क्रमण दिन प्रतिदिन बढिरहेको अवस्थामा चाहिँ अब यसलाई नियन्त्रण गर्नका लागि पालिका स्तरीयमा चाहिँ पालिकामा आवाजमा कडाइ गर्ने हो कि जस्तो पालिकामा प्रवेश गर्ने बेलामा त्यहाँ गएर इन्ट्री गरेर एकचोटि थर्मोगनहरूले यसरी जाँच गर्ने हो कि यस्ता कार्यहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने चाहिँ आवश्यकता चाहिँ देखिएको छ प्रकाश अहिले। अब जस्तो यो आवश्यकता छ र सँगै अब भर्खरै हामीले दसैँ मनाएका छौँ, लगतै तिहार आउँदैछ भनेको बढी ओहोर दोहोर हुने, भिडभाड हुने यो जुन चाडपर्वहरू हामीसँग आइरहेका छन्, त्यसपछि छठ आउनेछ, लगायतका चाडपर्वहरू छन्, ती चिजलाई हेरेर चाहिँ कस्तो खालको रणनीति उदयपुरमा बनाएको छ? उदयपुरमा चाहिँ विशेष गरी दसैँको अगाडिमा चाहिँ प्रदेश नम्बर 1 सरकारले नै जारी गरेको थियो जस्तो साँझ 8 बजीदेखि बिहान 5 बजीसम्म चाहिँ हिँड्डुल गर्न गर्न नदिने भन्ने जुन निर्णयहरू गरेको थियो, त्यो निर्णयअनुसार स्थानीय प्रशासनले पनि त्यो सूचनाहरू जारी गरेको थियो। पालिकाहरूले पनि एक किसिमको चाहिँ योजनाहरू बनाएको थिए। तर दसैँ लगत्तै त्यो योजनाहरू सबै अहिले त्यो केही पनि छैन, योजनाहरू केही पनि लागू भएको छैन। कोरोना नियन्त्रण गर्नका निमित्त चाहिँ जिल्ला प्रशासन त्यससँग स्थानीय पालिकाहरूले अहिलेसम्म उदयपुरमा ठोस योजनाहरू पछिल्लो समयमा चाहिँ बनाइरहेको अवस्था पनि छैन प्रकाश अहिले। गणेशजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी गणेश उप्रेती उदयपुरबाट हामी कुराकानी गर्दै थियौँ र हामी एकपटक नियम बनाउने तर त्यसलाई पालना नगर्ने हाम्रो पुरानो रोग रहेको छ र यो पुरानो रोग रहिरहँदाखेरि अहिले उदयपुर त्यसको मारमा पर्न थालेको छ। उदयपुर त्यस्तो ठाउँ हो जहाँ निकै ठुलो सङ्ख्यामा कोरोनाको सङ्क्रमण पहिला भएर सिङ्गै एउटा भुल्के एरियालाई नै सिल गरेर अनि पछि त्यसबाट मुक्ति पाएको ठाउँ हो र त्यो ठाउँबाट धेरै कुराहरू सिक्न पनि सकिन्छ। तर अहिले त्यही कोरोना सङ्क्रमणबाट पुनः त्रियुगा नगरपालिकाकै कर्मचारीहरू सङ्क्रमित भएका छन्। अन्य ठाउँमा पनि त्यसै गरी सङ्क्रमणको खतरा देखिएको छ, तर परीक्षणको मात्रा कम देखिएको छ। मलाई परीक्षण गर्नु पर्यो भनेर कसैले भन्दाखेरि पनि परीक्षण भइराखेको छैन। यी गुनासोहरू पनि सुनिएको छैन। स्वयं नगरपालिकाका प्रमुखहरू सङ्क्रमित भएका छन्, उनीहरू सङ्क्रमण मुक्त भएर आएका छन्, तर नीति निर्माणमा र कार्यान्वयनमा चाहिँ ठुलो परिवर्तन आइरहेको छैन र मानिसहरूको असन्तुष्टि नै यसैमा हो, मानिसहरूको गुनासो नै यसैमा हो। त्यसैले यो फैलिएर हिजोकै जस्तो अवस्थामा नपुगोस् भन्ने मानिसहरूको कामना रहेको छ। तर काम गराइको सुस्तता र शैली हेर्दाखेरि
हामी चेत्ने अवस्थामा रहेको जस्तो देखिएको छैन। उदयपुरको अनुभवले त्यही भनिरहेको छ। र उदयपुरपछि हामी एकछिन कैलालीतर्फ लाग्नेछौँ। सहकर्मी दिनेश विष्ट हामीसँग हुनुहुन्छ। दिनेशजी, हजुर दिनेशजी। हजुर हजुर दिनेशजी, के छ कैलालीको अहिलेको ताजा अवस्था चाहिँ कस्तो छ? कैलालीमा पनि करिब 4,000 हाराहारीमा कोरोना सङ्क्रमित पुगिसकेको अवस्था छ। आज मात्रै कैलालीको गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 का वडाध्यक्षको कोरोना सङ्क्रमणबाट मृत्यु भएको छ। उहाँ 8-9 दिनदेखि यहाँ भेन्टिलेटरमा उहाँको उपचार भइरहेको थियो धनगढी स्थित क्षेत्री प्रादेशिक अस्पतालको कोरोना वार्डमा। उनलाई स्वास्थ्यमा सुधार नभएपछि भेन्टिलेटरमा राखिएको अवस्था हो। त्यसपछि उहाँको स्वास्थ्य अवस्था बिग्रिँदै सँगै आज बिहान उहाँको मृत्यु भएको अवस्था छ। 63 वर्षीय उहाँको 6:25 आज मात्रै मृत्यु भएको अवस्था हो। त्यससँगै यहाँको सुदूरपश्चिम प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रीलाई पनि कोरोना सङ्क्रमण भएको छ। उहाँको पनि स्वास्थ्यमा सुधार हुन नथालेपछि हिजो कोरोना वार्डमा लगेर त्यसपछि फेरि होम आइसोलेसनमै आउनु भएको थियो। आज मात्रै फेरि उहाँको अवस्था ठिक नभएपछि काठमाडौँ कोरोना सङ्क्रमण भने प्रदेशभरि नै दैनिक 50, 60, 75, 80 को हाराहारीमा दैनिक कोरोना सङ्क्रमण भइरहेको दिनेश, जस्तो अब यो तपाईँले जुन कुरा गर्नुभयो, जस्तो चाहिँ एउटा गौरीशङ्कर गाउँपालिकाको वडाध्यक्षको मृत्यु भएको कुरा र सुदूरपश्चिम प्रदेशकै आन्तरिक मामिला तथा कानुन मन्त्रीको चाहिँ उपचार कैलालीमा सम्भव नभएपछि काठमाडौँ ल्याइएको कुरा भनेको जनप्रतिनिधिहरू पनि सङ्क्रमित हुन थालेका छन्, राजनीतिक मानिसहरू सङ्क्रमित हुन थालेका छन्। उनीहरू पनि सङ्क्रमित हुन थालेपछि चाहिँ कैलालीमा यसको परीक्षण गर्ने कुरा, यसको नीति कार्यान्वयन गर्ने कुरामा केही फरक आएको छ? अलिकति सजगता हुनुपर्छ, अलिकति सचेत हुनुपर्छ भन्ने कुरामा केही अन्तर आएको छ? विगतको भन्दा त सचेत भन्ने कुरा त झन् बिग्रिएको छ। पहिला धेरै मान्छे सचेत थियो, त्यही अनुसारले अब चेक जाँच पनि बढिरहेको थियो। अन्त सचेतना त मान्छेले थाहा पाइसक्यो यस्तो भन्ने, तै पनि आफू सचेत बन्दैन। पछिल्लो समय अब त्यो अनुसारले बढिरहेको अवस्था छ। अब अहिले त चेक जाँचको पनि जसलाई धेरै लक्षण देखियो तब मात्रै चेक जाँच गर्न गइरहेको अवस्था हो। कन्ट्याक्ट ट्रेसिङमा पहिला जस्तो अब एउटा सामान्य ट्रेसिङमा पर्दाखेरि नै उसको सम्पर्कमा आएका उसलाई सबैले परीक्षण हुन्थ्यो भनेपछि अहिले त्यो केही छैन। जबसम्म ठुलो लक्षण देखिन्न तबसम्म यहाँ परीक्षण भइरहेको अवस्था छैन। अब त्यो पहिलाको तुलनामा त अहिले सजगता अपनाउने कुरा, त्यसलाई परीक्षण गर्ने कुरामा त धेरै कमी छ। यसको मतलब के त कोरोनाले खास हानिकारक रहेनछ, कोरोनाले ठुलो असर गर्दैन भन्ने कुराले समाजमा प्रभाव पारेछ कि क्या हो? अथवा सरकारको नीतिले नै यस्तो कुरा बनाइदियो? अब सरकारी तहबाट पनि कमजोरी सुरुबाट सरकारी तहबाटै हुन्छ कमजोरी। बाहिरतिर त्यो सजगता अपनाऊ, नागरिकतिर सजगता अपनाऊ भनिरहने सरकारी तहहरूले आफैले सजगता नअपनाउने, जुन अनुसारले सरकारले तयारी गर्नुपर्ने त्यो नहुने र नागरिकले पनि त्यसलाई सामान्य रूपमा लिइसक्यो, केही हुँदैन, सामान्य रुगाखोकी जस्तै हो, आउँछ जान्छ भन्ने हिसाबको मनसा भइसकेको कारणले अहिले चाहिँ त्यो सजगता नअपनाइएको पाए। मानिसहरू चाहिँ जस्तो कति मानिसहरू चाहिँ हामीले यस्तो पनि देखिरहेका छौँ नि कि उसलाई लक्षण पनि देखेको छ तर परीक्षण गराउन चाहिँ नगइरहेको। कैलालीको अवस्था चाहिँ कस्तो छ? कैलालीमा पनि अब केही लक्षण देखिएका र परीक्षण नगरेर घरमै बसिरहेको अवस्था पनि होला। त्यो त अब बाहिर त्यति हाम्रो उसमै त आएन, तर पनि अब यस्तो भयो त्यो अलि त्यसले परीक्षणै गराएर उत्तिकै घरमा बसेर ठिक भयो, त्यो अलगै गयो, त्यसको रुगाखोकी लाग्यो भन्ने हिसाबको। जब अब चेक गराइसकेपछि समाजमा थाहा पाउँछ यताउति। अहिले सामाजिक दुर्व्यवहारको शिकार बन्ने भएका कारणले मानिसले अहिले त्यो अब लक्षणै देखिसकेपछि नि परीक्षण नगरेको अवस्था चाहिँ हो। भनेपछि त्यो परीक्षण गरेर पोजिटिभ भन्ने रिपोर्ट आयो भनेदेखि समाजमा हेर्ने दृष्टिकोणै फरक हुन्छ भनेर पनि मानिसहरू हच्किरहेका छन्। हजुर दिनेशजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी दिनेश विष्ट कैलालीबाट हामी कुरा गर्दै थियौँ र अलिकति समाजको दृष्टिकोणमा पनि परिवर्तन आउनु जरुरी रहेको छ। कसैलाई कोरोनाको सङ्क्रमण भयो भनेपछि उसलाई गर्ने व्यवहारमा, उसको परिवारलाई गर्ने व्यवहारमा
अथवा त्यो टोललाई नै हेर्ने दृष्टिकोणमा अलिकति फरक पनि छ हामी कहाँ। त्यसैले गर्दाखेरि पनि मानिसहरू डराइरहेका छन् कि परीक्षण गर्नको लागि, परीक्षण गरेर रिपोर्ट आएपछि पनि सार्वजनिक गर्नको लागि। त्यसैले गर्दा कोरोना सङ्क्रमण अझ फैलिएर नजाओस्, ध्यान दिनुपर्ने कुरा चाहिँ त्यो रहेको छ। कतै हामीले लुक्दै गर्दाखेरि झन् फैलने त होइन, भित्रभित्र यो रोग भन्ने डर पनि छ। र कोरोनाको भाइरस कसरी सर्छ भन्ने कुरा त एकसरो हामी सबैलाई जानकारी भइसकेको छ। यसबाट कसरी जोगिनुपर्छ भन्ने कुरा पनि हामीलाई जानकारी भइसकेको छ। र पनि यो सरिरहेको छ, यो फैलिरहेको छ भन्नुको मतलब काहीँ न काहीँ कमजोरी भइरहेको छ। र त्यो कमजोरी नागरिक स्तरमा भइरहेको छ कि त्यो कमजोरी राज्यको स्तरमा भइरहेको छ, छुट्याउनु पर्ने कुरा चाहिँ त्यो भएको छ। र यहाँनिर पुलको रूपमा राजनीतिक पार्टीहरूले भूमिका खेल्नुपर्दछ। उनीहरूले यसबारेमा एउटा महत्त्वपूर्ण भूमिका खेल्न सक्दछन्, एउटा जनचेतना पनि फैलाउन सक्दछन् र उनीहरूले फैलाउने जनचेतना व्यापक स्तरसम्म पुग्न सक्दछ। तर यो काम राजनीतिक पार्टीहरूले गरिरहेका छैनन्, उनीहरू आफ्नै कुटिल धन्दामा व्यस्त रहेका छन्। यो कैलालीको खबरपछि हामी एकछिन नुवाकोटतर्फ लाग्नेछौँ। सहकर्मी रामहरि न्यौपाने हामीसँग हुनुहुन्छ। रामहरिजी। हजुर प्रकाशजी। अहिले नुवाकोटको चाहिँ पछिल्लो अवस्था चाहिँ कस्तो छ रामहरिजी? नुवाकोटको पछिल्लो अवस्था अन्य जिल्लाहरूमा जस्तै नुवाकोटमा पनि कोरोनाको सङ्क्रमणको दर बढिरहेको छ। यसअगाडि समुदाय स्तरमा नै कोरोना रोग भए नभएको पहिचान गर्ने र रोग देखिएमा नियन्त्रण गर्नको लागि जुन रूपमा नमुना सङ्कलन गर्ने क्रममा रहेको थियो, त्यो समयमा गरिएको जाँचले निकै कम मात्रामा रोगको पहिचानहरू हुने गरेको थियो। यद्यपि त्यसरी अहिले काम भइरहेको छैन। यति बेला नुवाकोटमा सङ्क्रमण देखिएका, लक्षण देखिएका र प्रत्यक्ष रूपमा सम्बन्धित एका घरका परिवारको मात्र जुन कन्ट्याक्ट ट्रेसिङ सम्पर्क व्यक्तिलाई पहिचान गर्नको लागि नमुना सङ्कलन गरिएको छ, ती नमुना सङ्कलनको जाँचको क्रममा धेरै सङ्ख्यामा अथवा धेरै प्रतिशतमा कोरोना रोग भएको, सङ्क्रमण भएको नतिजाहरू आएको छ। पछिल्लो समय सङ्क्रमण के रहेको छ भनेर जुन रूपमा सम्पर्क व्यक्ति कन्ट्याक्ट ट्रेसिङको परीक्षण गर्ने क्रममा 80% बढीमा रोगको सङ्क्रमण भएको पाइएको छ। पछिल्लो दिन दैनिक नुवाकोटमा 20 जना, 30 जना, 60 जनासम्मको हाराहारीमा सङ्क्रमण देखिएको छ। अहिलेसम्म नुवाकोटमा 590 जनामा रोगको सङ्क्रमण देखिएको छ। यो नुवाकोटभित्रै सङ्कलन गरेर परीक्षण गरिएको नतिजाको आधारमा हो। योभन्दा ठुलो सङ्ख्यामा जिल्लाभन्दा बाहिर बसोबास गरेर धेरै जस्तो काठमाडौँमै जानेर काठमाडौँमै परीक्षण गर्ने क्रमले गर्दाखेरि यो जुन तथ्याङ्कमा समावेश भएको छैन। र यति बेला नुवाकोटमा 304 जना सक्रिय सङ्क्रमित भई उनीहरू अधिकांश होम आइसोलेसन घरकै एकान्तवासमा बसिरहेको छ। र पछिल्लो समयको नतिजाले नुवाकोटमा समुदाय स्तरमा नै रोगको सङ्क्रमण फैलिएको छ र त्यो निकै भयावह बनेको पाइन्छ प्रकाशजी। अब जस्तो यो सङ्क्रमितहरूको सङ्ख्या बढेको छ र त्यो अलिकति भयावह यस मानेमा कि समुदाय स्तरमै फैलिएको कारणले परीक्षण चाहिँ जस्तो कसरी गरेको छ? व्यक्ति स्वयं जागरुक भएर मलाई केही भयो कि भनेको खण्डमा मात्रै गरिएको छ कि कन्ट्याक्ट ट्रेसिङको आधारमा पनि गरिएको छ? परीक्षणको दायरा बढाउनको लागि सम्बन्धित निकायहरूले एक हिसाबले चासो त दिएको पाइन्छ। यद्यपि यो समय लक्षण सहितका व्यक्तिहरूले मात्र परीक्षण गराएको अथवा परीक्षण गराउनै पर्ने व्यक्तिहरूले मात्र आफ्नो सुस्फूर्त रूपमा परीक्षण गराएको पाइन्छ। यही बिचमा चाडपर्वहरू पनि निरन्तर चलिरहेको, दसैँभन्दा अगाडिको समय मानिसहरूले यो समयमा परीक्षण गराउँदाखेरि कोरोनाबाट सङ्क्रमण भयो भने दसैँ पर्व खल्लो हुन्छ, परिवारसँगै बसेर मनाउन पाइँदैन, यसले गर्दाखेरि राम्रो हुँदैन भनेर दसैँको नजिकिँदो समयमा परीक्षण गर्नको लागि सम्पर्कमा जोडिएका व्यक्तिहरू हिचकिचाइरहेका थिए। त्योभन्दा पछाडिको समय पनि एक हिसाबले चहल पहल बढिरहेको छ। आफ्ना दैनिकी क्रियाकलापहरू अगाडि बढाउन खोजिरहेको र नजिकिँदै गरेको तिहार पर्वले पनि सङ्क्रमण देखिएमा पर्व मनाउँदा प्रभावित हुन सक्ने अथवा पर्वको समयमा आफू एकान्तवासमा बसिरहँदाखेरि आफू र आफ्ना परिवारहरूलाई नरमाइलो अनुभव हुने भनेर त्यो तवरले स्वतस्फूर्त रूपमा परीक्षणको दायरामा समावेश हुन चाहिरहेको छैन। यति बेला लक्षण देखिएको र परीक्षण नगराइकन नहुने र सँगसँगै रोजगारको हिसाबले कहीँ कतै अन्यत्र जान पर्ने र त्यति बेला रोग भए नभएको भनेर परीक्षण गरेर रोग नभएको नतिजा देखाउन पर्नेले मात्र परीक्षणको दायरामा अलि बढी इच्छुक भइरहेका छन्। धेरै जो लक्षण सामान्य लक्षण देखिएका छन्, सम्पर्कमा जोडिएका व्यक्तिहरू हुन्छन्, केही समय अगाडि उनीहरू आफै परीक्षणको दायरामा त
समावेश हुन चाहन्थे, यो नमुना सङ्कलन र परीक्षण बढाउनुपर्छ भनेर आवाजहरू उठाइरहेका हुन्थे। त्यो चाहिँ यति बेला चाडपर्वको समय पनि परेको हुनाले र आफ्ना नियमित क्रियाकलापहरू एक हिसाबले अलिकति रफ्तारमा अगाडि बढाउन खोजिएको हुनाले परीक्षणको दायरामा आउन खोजिरहेका छन्। यसले गर्दाखेरि अर्को जोखिम के हुन्छ भने सँगसँगै भित्रभित्रै भुसको आउ जस्तै रोगको सङ्क्रमणहरू पनि फैलिरहेको जुन रूपमा अनुमान पनि गर्न सकिन्छ। स्थानीय तहका जनप्रतिनिधिहरू योबाट सङ्क्रमणमा परेका छन्, सँगसँगै कर्मचारीहरू पनि परेका छन्। सम्पर्कमा जोडिएका व्यक्तिहरूको नमुना परीक्षण गर्दाखेरि 100 जनाको परीक्षण गर्दा 80 जनाभन्दा बढीमा रोगको नतिजा भएको त्रिशुली अस्पताल नुवाकोटमै प्रयोगशाला छ। यहाँको प्रयोगशालाको नतिजाले पनि देखाएको छ। यसले नुवाकोटमा ठुलो सङ्ख्यामा सङ्क्रमणको दर बढिरहेको, भित्रभित्रै फैलिरहेको र परीक्षणको दायरामा आउन नचाहिरहेको पनि पाइन्छ। परीक्षण पश्चात पोजिटिभ परिणाम आयो भने घरमै बस्नुको विकल्प केही पनि छैन। नुवाकोटमा अस्पतालको सुविधा, कोभिडको उपचारको व्यवस्थाहरू गरिएको छैन। आइसोलेसन केन्द्र मात्र गरिएको छ। त्यहाँ स्वास्थ्य कर्मीको सम्पर्कमा बसेर औषधि सेवन गर्ने मात्र हो। नुवाकोटबाट काठमाडौँ गएर उपचार गर्नको लागि अहिले जुन रूपमा सञ्चार माध्यमहरूमा र व्यवहारमा पनि देखिएको अस्पतालहरूमा सहजै उपचार सुविधा नपाउने, बेड नपाउने लगायतको जुन समस्याहरू देखिएको र त्यो कुराहरू आइरहेको छन्, त्यसले सङ्क्रमण पुष्टि भइसकेपछि उपचार पाउने होइन, बरु अहिले जुन अवस्थामा छु त्यही अवस्थामा आफ्नो स्वास्थ्यको निगरानी आफैले गर्छु भन्ने तबरबाट सङ्क्रमित भएका जस्तो देखिने लक्षणका मानिसहरूले पनि परीक्षणको दायरामा आउनबाट हिचकिचाइरहेको पाइन्छ। प्रकाशजी, अनि यो नागरिक स्तरको अलिकति कुरा गर्दाखेरि चाहिँ यसरी सङ्क्रमण फैलिएको उनीहरूको आफ्नै बिचमा चाहिँ अलिकति एउटा आत्मअनुशासन अनि अलिकति आत्मसचेतना चाहिँ कतिको देखिन्छ उनीहरूले त्यस्तो पालना गरेको चाहिँ? पछिल्लो समय रोगको सङ्क्रमण बढ्दै गएसँगै जुन रूपमा स्वास्थ्य सुरक्षाका मापदण्डहरूको निगरानी, प्रयोग र त्यसको व्यावहारिक पक्षलाई बढी जोड दिनुपर्ने थियो, त्यो अनुसारले भएको पाइएको छैन। जिल्लाका सार्वजनिक सेवा प्रवाह गर्ने कार्यालयहरूमा जुन रूपमा स्वास्थ्य सुरक्षाका मापदण्ड अवलम्बन गर्नुपर्ने थियो, कार्यालय प्रवेशकै समयमा हात धुनको लागि साबुन पानीको व्यवस्था, सेनिटाइजरको व्यवस्था केही समय अगाडि गरिएका थिए। ती व्यवस्थाहरू यति बेला प्रयोगमा ल्याइएको छैन। हिजोका दिनमा राखिएका पानी ट्याङ्कीहरू खाली भएका छन्। हात धुने व्यवस्थाहरू पनि मिलाइएको छैन। सार्वजनिक यातायातमा 8 सम्मका यात्रुहरू बोकेर गाडीहरू पनि गुडिरहेका छन्। त्यसै गरी शैक्षिक संस्था बन्द छ। जिल्ला प्रशासन कार्यालय नुवाकोटले आजदेखि लागू हुने गरी 12 अनुसारको सेवा निर्धारण गरेको छ। स्थानीय तहलाई नुवाकोटमा रहेका 12 वटा स्थानीय तह छन्, तिनीहरूलाई 3 समूह बनाएर हप्तामा एउटा स्थानीय तहले 2 दिन मात्र सेवा पाउने भनेर भिड नियन्त्रणको लागि चाहिँ यो अभ्यास पनि प्रयोगमा आजबाट ल्याएको छ। तर सँगसँगै स्वास्थ्य सुरक्षाका अन्य मापदण्डहरूलाई पालना गराउनको लागि, सचेत गराउनको लागि कुनै नयाँ नियमहरू बनाएको पाइँदैन। प्रकाशजी, रामहरुजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी रामहरि न्यौपाने हामी कुरा गर्दै थियौँ नुवाकोटबाट र नुवाकोटको अवस्थाको बारेमा। नुवाकोटमा अस्पताल अहिले छैन। कोभिडको उपचार गर्नको लागि आइसोलेसन सेन्टरहरू छन्, तर उपचार गर्नको लागि अथवा भनौँ अलिकति बिरामीको अवस्था गम्भीर भयो भने उनीहरूलाई उपचार गर्नको लागि काठमाडौँले ल्याउनु पर्ने अवस्था नुवाकोटमा रहेको छ। यसकारण मानिसहरू त्यहाँ सङ्क्रमित भएका छन्, तर सङ्क्रमित भएका मध्ये सक्रिय सङ्क्रमित 304 जना छन् र तीमध्ये अधिकांश मानिसहरू होम आइसोलेसनमा रहेका छन्। उनीहरूको स्वास्थ्य अवस्थाको बारेमा बुझ्नुपर्ने एउटा दायित्व छ र सँगै यसलाई नियन्त्रण गर्नको लागि कसरी गर्ने भन्ने कुराको बारेमा एउटा राम्रो प्रभावकारी योजना पनि बनाउनु पर्नेछ। तर जनप्रतिनिधिहरू स्वयं पनि एउटा अलमलमा देखिएका छन् र एउटा प्रयोगको रूपमा स्थानीय तहहरूलाई हप्तामा एउटा स्थानीय तहले हप्तामा 2 दिन सेवा दिने भनेर एउटा नयाँ प्रयोग पनि आजबाट प्रारम्भ गरेको छ नुवाकोटले र त्यसको नतिजा कस्तो आउनेछ हेर्न बाँकी रहेको छ। तर मानिसहरूमा देखिएको एक किसिमको लापरवाही भनौँ, भिडभाड भनौँ, अथवा सरकारले त्यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको लागि चाल्नुपर्ने कदम भनौँ, सार्वजनिक बसदेखि लिएर बजारसम्मको अवस्था हेर्दाखेरि कोचाकोच, भिडमभिड, यी चिजहरूले देखाउँछ कि हामी कोरोनासँग खेलवाड गरिरहेका छौँ र हामीलाई यसलाई यो पनि भन्दछ कि कोरोना केही पनि होइन, सामान्य रुगाखोकी जस्तो हो भन्ने रूपमा हामीले लिइरहेका छौँ भन्ने सन्देश पनि यसले दिन्छ र जुन सन्देश कालान्तरमा आत्मघाती हुन सक्नेछ, यसले निकै ठुलो असर पनि पार्न सक्नेछ। त्यसैले गर्दा हामीले ध्यान दिन जरुरी छ। जबसम्म समस्या पर्दैन तबसम्म हामी यस्ता हल्का कुराहरू, टिप्पणीहरू पनि गर्न सक्दछौँ। तर जब समस्या पर्दछ तब त्यो समस्याबाट
हामीले कसरी मुक्ति पाउने भन्ने कुरा चाहिँ वास्तवमा निकै कठिन रहेको छ। त्यसैले पनि यसतर्फ ध्यान दिनुपर्छ, किनभने संसारका विकसित धनी मुलुकहरूलाई पनि निकै कठिन परिरहेको छ कोरोनासँग जुझ्नको लागि। किनभने अमेरिकामा मात्रै गए राति 1,18,204 जना मानिसहरू सङ्क्रमित भएका छन् र 1125 जना मानिसहरूको मृत्यु भएको छ। यो भनेको सानो सङ्ख्या होइन, निकै ठुलो सङ्ख्या हो। र भारतमा जुन दोस्रो नम्बरमा आएको छ भारत, र त्यो भारतमा कुल सङ्क्रमितहरूको सङ्ख्या मध्ये गए राति मात्रै 47,622 जना पुगेका छन् र 675 जना मानिसहरूको मृत्यु भएको छ भारतमा। र ब्राजिलमा 609 जनाको मृत्यु भएको छ र 23,317 जना मानिसहरू सङ्क्रमित भएका छन्। त्यसै गरी रुसमा 19,000 मानिसहरू सङ्क्रमित भएका छन् र 292 जनाको मृत्यु भएको छ। यस्तै गरी तथ्याङ्क हेर्ने हो भने फ्रान्समा 363 जना को मृत्यु भएको छ र 58,046 जना मानिसहरू सङ्क्रमित भएका छन्। निकै ठुलो सङ्ख्यामा फ्रान्समा सङ्क्रमण फैलिएको छ र त्यसै कारण त्यहाँ अहिले लकडाउन गरिएको छ। यस्तै स्पेनमा 21,906 जना सङ्क्रमित भएका छन् र 368 जना मानिसको मृत्यु भएको छ। र बेलायतमा 378 जना मानिसको मृत्यु भएको छ र सङ्क्रमित सङ्ख्या 24,141 पुगेको छ। र इटालीमा 34,505 जना मानिसहरू सङ्क्रमित भएका छन् र 428 जना मानिसको मृत्यु भएको छ कोरोना सङ्क्रमणकै कारणले गर्दाखेरि। यसरी युरोपेली राष्ट्रहरूमा सङ्क्रमण फैलिरहेको छ र त्यसमध्येको अर्को राष्ट्र जर्मनी हो, जहाँ 21,757 जना मानिसहरू गए राति सङ्क्रमित भएर त्यसमध्ये 162 जनाको गए राति मृत्यु भएको छ भने बेल्जियममा पनि त्यसै गरी 205 जनाको मृत्यु भएको छ र 14,903 जना सङ्क्रमित भएका छन्। पोल्यान्डमा 27,143 जना सङ्क्रमित भएका छन् र 367 जनाको मृत्यु भएको छ। र यसरी युरोपका राष्ट्रहरूमा कोरोनाको सङ्क्रमण देखा परेको छ र निकै फैलिरहेको छ र यो दोस्रो वेभ निकै फैलिँदै आइरहेको छ। अहिले भर्खर प्रारम्भ भएको छ र दक्षिण अमेरिकी राष्ट्र ब्राजिलमा 609 जनाको मृत्यु भएको छ भने त्यसै गरी अर्को राष्ट्र दक्षिण अमेरिकाकै अर्जेन्टिना हो र त्यहाँ 11,000 मानिसहरू सङ्क्रमित भए भने 246 जनाको मृत्यु भएको छ। र कोलम्बिया मेक्सिकोमा पनि सङ्क्रमणको सङ्ख्या उच्च रहेको छ र मृत्युको सङ्ख्या मेक्सिकोमा 635 पुगेको छ गए राति र पेरुमा 59 जनाको मृत्यु भएको छ भने 2,935 जना मानिसहरू सङ्क्रमित भएका छन्। र एसियाली राष्ट्रहरूको कुरा गर्दा इरान र त्यसै गरी इन्डोनेसियामा पनि कोरोनाको सङ्क्रमण अहिले फैलिएर गएको छ र बङ्गलादेशमा पनि अहिले थोरै सङ्क्रमणको सङ्ख्या बढेर गएको छ। त्यसैले गर्दा कोरोनाको सङ्क्रमणले विश्राम लिएको छैन। कोरोनाको सङ्क्रमण अझै पनि फैलिराखेको छ र यो फैलिराखेको कोरोनाको सङ्क्रमणबाट हामीले आफू चाहिँ मुक्त हुनुपर्ने छ। तर नेपालमा यो फैलिराखेको छ, यसलाई नियन्त्रणको दिशातर्फ लैजानुपर्ने थियो, तर नियन्त्रण भइराखेको छैन। त्यसैले पनि बढ्ता ध्यान दिन जरुरी रहेको छ। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रम अहिलेलाई यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।